नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म शिक्षक होमनाथ पौडेल तपाईहरुलाई आजको यो कक्षामा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, सन्चो बिसन्चोको कुराकानी पनि गर्यौं र मैले तपाईहरुलाई आजको कक्षामा स्वागत पनि गरे है। अब हामी आज के विषयमा छलफल गर्छौं त? तपाईहरुलाई के अनुमान गर्न सक्नुहुन्छ? के अन्दाज छ? पक्कै पनि तपाईहरुले थाहा पाउनु हुनेछ। हेर्नुस् त यता, आज हामीले कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयमा छलफल गर्छौं भाइ बहिनीहरू। अनि यसको पनि एकाइ छ हाम्रो विगत भन्ने एकाइ अन्तर्गत पाठ 2 मा रहेको हाम्रो समुदायका ऐतिहासिक व्यक्तित्वहरू भन्ने विषयमा आज हामी छलफल गर्नेछौं। भाइ बहिनीहरू, तपाईहरु कापी, किताब, कलमका साथमा तयारी अवस्थामा बस्नु होला है त। हुन्छ? अनि आवश्यकता अनुसार केही कुराहरू तपाईहरुलाई आवश्यक पर्ने कुराहरू लेख्दै पनि गर्नु होला। त्यसो भयो भने पछि फेरि तपाईहरुले त्यही लेखेका कुराहरू हेर्नुभयो भने तपाईहरुलाई ती कुराहरू सम्झनलाई सजिलो हुनेछ। भाइ बहिनीहरू, अब तपाईहरु एकचोटी तपाईहरुको टेलिभिजनको स्क्रिनमा हेर्नुस् त भाइ बहिनीहरू, के देख्नुभयो? हो, एकाइ छ हाम्रो विगत भनेर देख्नुभयो है। अब त्यसपछि त्यहाँ हेर्नुस् त फेरि के आयो? हो, हामीले आज छलफल गर्ने पाठ 2 हाम्रो समुदायका ऐतिहासिक व्यक्तित्वहरू भनेर आयो। तपाईहरुले देख्नुभयो नि त्यहाँ। तपाईहरुको किताबमा पनि हेर्नु होला। किताबमा पनि यही पाठ छ र हामीले छलफल यही विषयमा गर्नेछौं। किताबमै भएको पाठमा केन्द्रित भएर छलफल गर्नेछौं। अनि ल, अबको आजको छलफल हामीले एउटा कविताबाट सुरु गरौँ है त। तपाईहरु पनि कविता सुन्नुहोस्, कविता बुझ्नुहोस्, अनि सँगसँगै तपाईको टेलिभिजनमा हेरेर म सँगसँगै कविता पनि पढ्दै गर्नुहोस् है त। तपाईहरु हुन्छ? पढ्नुहोस् तपाईहरु पनि। अनि आवश्यक पर्यो भने तपाईहरुले त्यो कवितालाई कापीमा पनि लेख्नु होला अनि पढ्नु होला। पछि कुराकानी गरौँला। अब हामी यता कवितातिरै लागौँ। ल, हेर्नुहोस् त। देश समाज बनाउन दिने योगदान ऐतिहासिक व्यक्तित्व हुन् पुर्खा बनि जान। सम्झिनुस् है भाइ बहिनीहरू, को हुन् ऐतिहासिक व्यक्तित्व? यहाँ हेर्नुहोस् त, यी पुर्खा। अनि फेरि देश समाज बनाउन दिने योगदान हो। ऐतिहासिक व्यक्तित्व भनेका को भनेर जनायो यहाँ? समाज बनाउनको लागि, देश बनाउनको लागि योगदान दिने हाम्रा पुर्खाहरू ऐतिहासिक व्यक्तित्व हुन्। पहिलेका मानिस मात्रै होइन, अहिलेका मानिसहरू पनि ऐतिहासिक व्यक्तित्व हुन्। हरेक व्यक्तिको इतिहास हुन्छ भाइ बहिनीहरू। अब फेरि यो कविता पढ्दै जाउँ। त्यही कविता फेरि सुरु गरौँ है त। देश समाज बनाउन दिने योगदान ऐतिहासिक व्यक्तित्व हुन् पुर्खा बनि जान। ऐतिहासिक व्यक्तित्व हुन् पुर्खा बनि जान। बुद्ध, सीता, भिरकुटी र मानदेवहरू, अंशुवर्मा, नान्यदेव र छन् धेरै अरू। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यति मात्रै होइन ऐतिहासिक व्यक्तित्वहरू। जति यहाँ भन्यौँ, बुद्ध, सीता, भिरकुटी, मानदेव, अंशुवर्मा, नान्यदेव मात्रै होइन, धेरैजना हुनुहुन्छ ऐतिहासिक व्यक्तित्वहरू। यहाँ त हामीले केहीजनाको मात्रै नाम लियौँ भाइ बहिनीहरू। यस्ता ऐतिहासिक व्यक्तित्वहरूको खोजी गर्नुपर्छ हामीले। हाम्रो समाजमा पनि यस्ता ऐतिहासिक व्यक्तित्वहरू हुन सक्नुहुन्छ भाइ बहिनीहरू। अब हामी यतै कवितातिरै जाउँ। आफ्नो स्वार्थ त्याग गरी गर्ने पराई हित, ऐतिहासिक व्यक्तित्वको गाउँ साथी गीत। ऐतिहासिक व्यक्तित्वको गाउँ साथी गीत। ल, ऐतिहासिक व्यक्तित्व कस्तो व्यक्तित्व हुने भयो त? ल, हेर्नुहोस् त। आफ्नो स्वार्थ त्याग गर्ने र अरूको हितको लागि काम गर्ने व्यक्तित्वहरूलाई हामीले ऐतिहासिक व्यक्तित्व भनेर मान्छौँ। यस्ता धेरै व्यक्तिहरू मैले अघि नै पनि भनिसकेँ। हाम्रो देशमा यस्ता धेरै ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ। तपाईको समुदायमा पनि यस्ता ऐतिहासिक व्यक्तित्वहरू हुन सक्नुहुन्छ। अनि ल, तिम्रो गाउँ टोलका लागि योगदान दिन
हेर्नुहोस् त, तिम्रो गाउँ टोलका लागि योगदान दिन को व्यक्ति लागे होलान् नानी तिमी चिन, को व्यक्ति लागे होलान् बाबु तिमी चिन्नुहोस् है तपाईँहरू। तपाईँहरूको गाउँको लागि, तपाईँहरूको टोलको लागि, तपाईँहरूको समुदायको लागि योगदान दिने, योगदान गर्ने कति व्यक्तिहरू हुनुहुन्छ होला नि, हो उहाँहरू को हुनुहुन्छ तपाईँहरूले थाहा पाइराख्नुपर्छ। ल, आफै चिन्न नसकेमा अरूलाई सोध, ऐतिहासिक व्यक्तित्वको योगदान खोज, ऐतिहासिक व्यक्तित्वको योगदान खोज। ल भाइ बहिनीहरू, कतिपय ऐतिहासिक व्यक्तित्वहरू तपाईँहरू आफै चिन्न सक्नुहुन्छ, हामीले आफै चिन्न सक्छौँ। हामीले चिन्न सकेनौँ भने के गर्ने? अरूलाई सोध्ने, हाम्रा अभिभावकलाई सोध्ने, हाम्रा शिक्षकहरूलाई सोध्ने, गाउँमा नेतृत्व गर्ने अगुवाहरूलाई सोध्ने, अनि त्यसपछि हामीले खोज्ने पनि ऐतिहासिक व्यक्तित्वहरू को छन् त हाम्रो समाजमा, हाम्रो समाजका ऐतिहासिक व्यक्तित्वहरूको लागि कस्तो कस्तो योगदान छ भनेर हामीले खोज्नु पनि पर्छ भाइ बहिनीहरू। हामीले अहिले एउटा कविता पढ्यौँ। यो कविता कस्तो लाग्यो तपाईँहरूलाई? ल यहाँ हेर्नुहोस् है त, कविताको भाव के होला? यो के भनेको भने नि भाइ बहिनीहरू, यो कविताले भन्न खोजेको कुरा के होला भनेको बुझ्नुभयो? भाव भनेर यहाँ मैले लेखेँ, भाव भनेको भित्री कुरा, मर्म के होला? अर्थात् यो कविता त हामीले सुन्यौँ, कविता पढ्यौँ, यो कविताले के भन्न खोजेको होला भाइ बहिनीहरू? हो, कविताले भन्न खोजेको कुरा हामीले ऐतिहासिक व्यक्तिहरूको खोजी गर्नुपर्छ, ऐतिहासिक व्यक्तित्वहरूको सम्मान गर्नुपर्छ र ऐतिहासिक व्यक्तित्वहरूले हाम्रो लागि कसरी योगदान दिनुभयो र उहाँहरूले जस्तै हामीले पनि हाम्रो समाजको लागि, देशको लागि योगदान दिनुपर्छ भन्न खोजिएको यो कविताको भाव त्यही हो भाइ बहिनीहरू। अनि तपाईहरूले पनि यस्तै कविता लेख्ने अथवा गजल लेख्ने, कथा लेख्ने यस्ता अभ्यास पनि गर्दै गर्नु होला है भाइ बहिनी। हेर्नुहोस् त, त्यहाँ तस्बिरमा एकजना व्यक्ति पनि देख्नुभएको छ, उहाँ पनि ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। ल हेर्नुहोस्, योद्धा जस्तो देखिनुहुन्छ, हातमा धनुष बाण लिनुभएको छ, अनि यसरी यहाँ खुकुरी पनि सिउरिनु भएको छ, खुकुरी पनि भिर्नु भएको छ। एकजना ऐतिहासिक व्यक्तित्व हो, उहाँ योद्धा नै हुनुहुन्छ। उहाँको विषयमा पनि पछि प्रसङ्ग आउँदा कुराकानी गरौँला है त भाइ बहिनीहरू। अब हामीले अहिले ऐतिहासिक व्यक्तित्वहरूको विषयमा एउटा कविता सुन्यौँ, ऐतिहासिक व्यक्तित्वको चर्चा गरेर ऐतिहासिक व्यक्तित्वहरूलाई खोज्नुपर्छ भन्ने सन्देशमूलक र त्यस्तै भाव भएको एउटा कविता सुन्यौँ। अब हामीले केही तस्बिरहरू हेरौँ है त भाइ बहिनीहरू है। तस्बिर हेरौँ, त्यसपछि अरू केही कुराकानी गरौँला कि एकैछिन तस्बिरहरूलाई एकैछिन पछि हेरौँला। त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रश्न दिन्छु, त्यो प्रश्नमा कुराकानी गरौँ, त्यसपछि तस्बिर हेरौँला कि क्या हुन्छ? ल है त, हेर्नुहोस् त प्रश्न। त्यहाँ तस्बिर हेर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई यहाँ एउटा
प्रश्न दिएँ, कापीमा लेख्नुहोस् है। ऐतिहासिक व्यक्तित्व भनेका कस्ता व्यक्तित्वहरू हुन्? कस्ता व्यक्तित्वहरू होलान् ऐतिहासिक व्यक्तित्वहरू? अघि हामीले कवितामा पनि केही कुरा थाहा पायौँ। अब यो कस्तो हो तपाईँहरूले यसो लेख्नुहोस् त। खोइ मैले पनि लेखेर ल्याएको छु, यहाँ हेरौँ, त्यसपछि फेरि छलफल गरौँला है त। ल हेर्नुहोस् है त, प्रश्न लेख्नुभयो नि? ल भाइ बहिनीहरू, ल हेर्नुहोस् है। अब कस्ता व्यक्तित्वहरू ऐतिहासिक व्यक्तित्वहरू हुन्? अघि मैले त्यहाँ एउटा प्रश्न पनि लेखेको थिएँ, तपाईँहरूले कापीमा पनि यो विषयमा केही बुँदाहरू टिपोट गर्नुभएको हुनसक्छ छ। ल अब यहाँ हेर्नुहोस् है, मैले पनि यहाँ लेखेर ल्याएको छु। आफ्नो समाज र देशको लागि योगदान दिएका पहिलेका व्यक्तिहरू ऐतिहासिक व्यक्तित्व हुन्। यहाँ हेर्नुहोस् त, पहिलेका भन्नेमा चिन्ह लगाएको छ नि, निलो चिन्ह है हो, पहिलेका। यो पहिलेका पनि हुन सक्छन्, अहिलेका पनि हुन सक्छन्। सबै पहिलेका व्यक्ति मात्रै ऐतिहासिक व्यक्तित्व होइनन्, अहिलेका व्यक्तित्वहरू पनि ऐतिहासिक व्यक्तित्वहरू हुन् भाइ बहिनीहरू। त्यसैले यहाँ चिन्ह लगाइएको, यहाँ सम्झौँ है त। आफ्नो समाज र देशको लागि योगदान दिएका व्यक्तित्वहरू पहिलेका पनि हुन सक्छन्, अहिलेका पनि हुन सक्छन्। त्यस्ता व्यक्तित्वहरू ऐतिहासिक व्यक्तित्व हुन्। ऐतिहासिक व्यक्तित्वहरू हाम्रा पुर्खा हुन् हो। कतिपय हाम्रा पुर्खा हुन्, पहिलेका व्यक्तिहरू हाम्रा पुर्खाहरू हुन्। पहिलेका हाम्रा पुर्खाहरूको कारणले गर्दा, पुर्खाहरूको योगदानको कारणले गर्दा हामी आज यो सुविधा सम्पन्न अवस्थामा आइपुग्न सकेका छौँ। त्यसैले ऐतिहासिक व्यक्तित्वहरूको योगदान पनि रहेको छ। हेर्नुहोस् है त, शिलालेख तथा अन्य कागजात पढेर र ज्येष्ठ नागरिकका कुरा सुनेर ऐतिहासिक व्यक्तित्वका विषयमा जानकारी लिन सकिन्छ। हामीले ऐतिहासिक व्यक्तित्वहरूका विषयमा जानकारी लिनुपर्छ भाइ बहिनीहरू। ऐतिहासिक व्यक्तित्व भनेका कस्ता कस्ता व्यक्तित्वहरू हुन् भनेर थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि हामीले शिलालेखहरू पनि पढ्न सक्छौँ। शिलालेख भनेको बुझ्नुहुन्छ नि तपाईँहरू? हेर्नुहोस् त, शिला भनेको ढुङ्गा अथवा पत्थर भनौँ न, ढुङ्गामा लेखिएको कुरा शिलालेख भयो हो। पहिला यो लामो समयसम्म रहिराखोस् भनेर ढुङ्गामा लेखिन्थ्यो, त्यसलाई शिलालेख भनिन्छ। हामीले शिलालेख पढ्न सक्छौँ। आजभोलि पनि शिलालेख बनाउने, शिलालेख तयार गर्ने चलन छ। अनि त्यसै गरी अन्य कागजातहरू पढ्न सक्छौँ, किताबहरू पढ्न सक्छौँ र ज्येष्ठ नागरिकहरूसँग सोधेर कुरा गरेर पनि ऐतिहासिक व्यक्तित्वको विषयमा जानकारी पाउन सक्छौँ भाइ बहिनीहरू। हामीले अहिले ऐतिहासिक व्यक्तित्व, कस्ता व्यक्तित्वलाई ऐतिहासिक व्यक्तित्व भनिन्छ भनेर छलफल गऱ्यौँ। अब यसपछि हामीले तस्बिर हेर्छौँ। मैले अघि नै भनेको थिएँ है, तस्बिर हेर्ने भनेर। फेरि हामीले यहाँ ऐतिहासिक व्यक्तित्वको विषयमा छलफल गरिसकेपछि तस्बिर हेरौँला भनेर एकैछिन रोकेका थियौँ। अब फेरि तपाईँहरूको टेलिभिजनको स्क्रिनमा हेर्नुहोस् है त, ऐतिहासिक व्यक्तित्व त्यहाँ केही तस्बिरहरू आउनेछन्। ल हेर्नुहोस् त, देख्नुभयो त्यहाँ कसको तस्बिर हो? पक्कै पनि चिन्नुभयो तपाईँले, त्यो गौतम बुद्धको तस्बिर हो। भगवान बुद्ध पनि भन्छौँ हामीले। गौतम बुद्ध पनि ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँले समाजको लागि, देशको लागि र विश्वको लागि योगदान दिनुभएको छ। विश्वमा शान्तिको सन्देश फैलाउने व्यक्तित्व हुनुहुन्छ गौतम बुद्ध। उहाँ एक ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। यो उहाँ हाम्रै देशको, हाम्रै समाजको व्यक्तित्व हुनुहुन्छ। त्यसै गरेर ल हेर्नुहोस् त, अर्को एकजना व्यक्तित्व को हुनुहुन्छ होला? उहाँ तपाईँहरूले कतै तपाईँहरूको किताबहरूमा यस्तो तस्बिर, यस्तो फोटो देख्नुभएको थियो? थिएन? कसैले अनुमान गर्नुभयो? ल तपाईँहरूले गरेको अनुमान मिल्यो कि मिलेन? यहाँ हेर्नुहोस् है त। हो, त्यो राम शाहको तस्बिर हो। तपाईहरूले राम शाह भनेको त पक्कै पनि सुन्नुभएको छ, कतै पढ्नु भएको पनि होला। राम शाह भनेको गोर्खाका राजा। एउटा उखान छ नि, सुन्नुभएको छ? यहाँ हेर्नुहोस् है त, म उखान लेख्छु है।
ल मैले यो उखान पुरा लेखिनँ, यहाँ पत्ता लगाउनुहोस् त। न्याय हराए जानु, कहाँ जानु थाहा छ तपाईँहरूलाई? हो ल, यो तपाईँहरू आफै पुरा गर्नुहोस् है। गर्नुभयो? न्याय हराए कहाँ जानु? गोर्खा जानु हो। यो रामशाह गोर्खाका न्याय प्रेमी राजा हुनुहुन्थ्यो। त्यसैले न्याय हराए गोर्खा जानु भन्ने उखान यही रामशाहकै पालादेखि चलेको हो भाइ बहिनीहरू। रामशाह समाज सुधारक राजा पनि हुनुहुन्थ्यो। अब त्यसै गरेर अर्को ऐतिहासिक व्यक्तित्वलाई हेर्नुहोस् त। त्यहाँ यति धेरै फुलमाला लगाएको एकजना व्यक्तित्वको तस्बिर देख्नुभयो नि? यो शालिगबाट खिचिएको तस्बिर हो। कसको होला यो तस्बिर? अनुमान गर्नुहोस् है, अनुमान गर्नुहोस् र त्यहाँ हेर्नुहोस् तपाईँहरूले अनुमान गरेको कुरा मिल्यो कि मिलेन? विशेनगरची हो। अब यो विशेनगरची भनेको गोर्खाको एकजना व्यक्ति हुनुहुन्छ। विशेनगरचीले पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्न सल्लाह दिनुभएको थियो भाइ बहिनीहरू। नेपाल एकीकरणमा विशेनगरचीको पनि त्यसरी योगदान रहेको छ। यसरी नेपाल एकीकरण यसरी गर्नुपर्छ महाराज भनेर एकीकरण सम्बन्धी विभिन्न सल्लाह दिनुभएको थियो भने नुवाकोटको एकीकरण गरिसकेपछि धुमधामसँग गोर्खामा हर्ष बढाइ भएको थियो, बाजा बजाइएको थियो। त्यो बाजा बजाउने टोलीको नेतृत्व पनि विशेनगरचीले नै गर्नुभएको थियो भाइ बहिनीहरू। उहाँ पनि एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। ल चिन्नुभयो? यसो गरेको एकजना हामीले देखेको एकजना व्यक्तित्वको तस्बिर आयो त्यहाँ। उहाँ को हुनुहुन्छ होला? पक्कै पनि चिन्नुभयो तपाईँहरूले। ल हेर्नुहोस् त, पृथ्वीनारायण शाह नेपाल एकीकरणको थालनी गर्ने व्यक्ति। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि अहिलेको नेपाल विभिन्न 2200, 2400, भुरे, टाकुरे, सेन, मल्ल राज्यहरूमा विभाजित थियो। यो सबै टुक्रे राज्यहरूलाई जोडेर एउटा ठुलो नेपाल बनाउनुपर्छ भनेर नेपाल बनाउने, नेपाल एकीकरण गर्ने अभियान पृथ्वीनारायण शाहले थालनी गर्नुभएको हो भाइ बहिनीहरू। त्यसैले उहाँ पनि ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। ल हेर्नुहोस् त, अर्को व्यक्तित्व आउनुभयो त्यहाँ तस्बिरमा। कतै देख्नुभएको थियो कि? अनुमान गर्नुहोस् है, यो कसको तस्बिर होला, कसको फोटो होला? अमरसिंह थापाको। अमरसिंह थापा पनि ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। पहिला नेपाल र अङ्ग्रेजको बीचमा युद्ध भएको थियो। यो विक्रम सम्वत 1870-72 ताका नेपाल र अङ्ग्रेजको बीचमा युद्ध भएको थियो हो। त्यो युद्धमा अङ्ग्रेजको विरुद्धमा युद्ध गर्ने व्यक्ति हुनुहुन्छ अमरसिंह थापा। त्यस्तै गरेर अर्को व्यक्ति हुनुहुन्छ, हेर्नुहोस् त त्यहाँ। उहाँको नाम के होला? उहाँ पनि एक योद्धा हुनुहुन्छ, बलभद्र कुँवर। बलभद्र कुँवर पनि नेपाल अङ्ग्रेज युद्धको समयका एकजना महान नायक हुनुहुन्छ। नालापानीको युद्धमा अङ्ग्रेज विरुद्ध बहादुरी प्रदर्शन गर्नुभएको थियो र नेपालको सुरक्षा गर्नको लागि बलभद्र कुँवरको पनि निकै ठुलो योगदान रहेको छ भाइ बहिनीहरू। अहिले हामीले अलिकता केही तस्बिरहरू पनि हेऱ्यौँ है। अब त्यहाँ हेर्नुहोस् त, एउटा प्रश्न आयो तपाईहरूलाई, ऐतिहासिक व्यक्तित्व बन्नका लागि के गर्नु पर्ला भनेर सोच्दै गर्नुहोस्। यसको उत्तर मैले यहाँ लेखेर ल्याएको छु, हेरौँ अनि छलफल गरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ऐतिहासिक व्यक्तित्व बन्नका लागि अर्थात् ऐतिहासिक व्यक्तित्व बन्न के गर्नु पर्ला भनेर एउटा प्रश्न छ तपाईँहरूको टेलिभिजनको स्लाइडमा पनि र मैले यहाँ देखाएँ। ल हेर्नुहोस्,
निस्वार्थ बन्नुपर्छ, समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ, धेरैजनाको हित हुने काम गर्नुपर्छ, अन्यायमा परेका व्यक्तिलाई न्याय दिनुपर्छ, समाजको विकासमा योगदान दिनुपर्छ, समाजको नेतृत्व गर्नुपर्छ। यस्ता धेरै कामहरू गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू ऐतिहासिक व्यक्तित्व बन्नका लागि। अब अहिलेसम्म भाइ बहिनीहरू हामीले के गर्यौँ तपाईहरूले सम्झनु भएको छ। अहिलेसम्म हामीले एउटा कविता पढ्यौँ र ऐतिहासिक व्यक्तित्वको परिचय पनि पायौँ। हेर्नुहोस् त, सम्झिनु भएको छ नि तपाईहरूले। ऐतिहासिक व्यक्तित्वको परिचय पायौँ। हाम्रो समाज र हाम्रो देशको निर्माणको लागि, हाम्रो समाज र हाम्रो देशलाई राम्रो बनाउनको लागि धेरै मानिसहरूको योगदान रहेको छ। यसरी देश र समाजको निर्माणका लागि योगदान दिने सम्पूर्ण व्यक्तिहरूलाई हामी ऐतिहासिक व्यक्तित्व भनेर भन्छौँ। भाइ बहिनीहरू, कतिपय ऐतिहासिक व्यक्तित्वहरू हाम्रा पुर्खाहरू हुनुहुन्छ। उहाँहरूले हाम्रो समाजको लागि, हाम्रो देशको लागि र हाम्रो लागि पनि योगदान दिनुभएको छ भाइ बहिनीहरू। अनि हामीले यस्ता ऐतिहासिक व्यक्तित्वहरूका विषयमा जानकारी राख्नुपर्छ, खोजी गर्नुपर्छ। अनि हामीले शिलालेखहरू पढ्ने, अनि त्यसै गरेर विभिन्न कागजातहरू पढ्ने, किताबहरू पढ्ने, ज्येष्ठ नागरिकहरूसँग कुराकानी गरेर पनि ऐतिहासिक व्यक्तित्वको विषयमा जानकारी लिन सक्छौँ र हामीले खोज्न पनि सक्छौँ। आफै खोजी गरेर पनि जानकारी लिनुपर्छ। त्यसै गरेर हामीले ऐतिहासिक व्यक्तित्वहरूका विषयमा चर्चा गर्दै गर्दा हामीले केही ऐतिहासिक व्यक्तित्वहरूको पनि तस्बिर हेऱ्यौँ। उहाँहरू नेपालका ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो, हाम्रो समाजका ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो विद्यार्थी भाइ बहिनीहरू। र फेरि हामीले चार्ट हेरेर ऐतिहासिक व्यक्तित्व बन्न के गर्नु पर्ला भनेर पनि कुराकानी गऱ्यौँ। हेर्नुहोस् त, चार्टमै पनि यही छ हो। हामीले ऐतिहासिक व्यक्तित्व बन्नको लागि निस्वार्थ बन्नुपर्छ, दुःख परेका मानिसहरूलाई सहयोग गर्नुपर्छ, धेरै मानिसको हित हुने काम गर्नुपर्छ, समाजको नेतृत्व गर्नुपर्छ, आफूले अन्याय गर्नु हुँदैन र अन्यायमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ, विकासमा योगदान दिनुपर्छ, समाजको नेतृत्व गर्नुपर्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। भाइ बहिनीहरू, अब यसपछि हामीले एउटा क्रियाकलाप गर्छौँ। तपाईहरू सक्रिय रूपमा सहभागी हुनुहोला। अब तपाईहरू एकचोटि टेलिभिजनमा स्लाइडमा हेर्नुहोस् त भाइ बहिनीहरू, के आयो देख्नुभयो? हो, सहभागी हौँ भनेर आयो है। तपाईहरू यसमा सक्रिय रूपमा सहभागी हुनुहोस् भाइ बहिनीहरू। अनुपान पनि गर्नु। हाम्रा ऐतिहासिक व्यक्तित्व हुन्। हाम्रा केहरू ऐतिहासिक व्यक्तित्व होला नि त अनुमान गर्नुहोस् त। त्यहाँ पनि हेर्नुहोस् है, पुर्खाहरू हुन् कि ऐतिहासिक व्यक्तित्वहरू, मामाहरू हुन् कि, अनि त्यसै गरेर छिमेकीहरू हुन् कि ऐतिहासिक व्यक्तित्व, अनि त्यस्तै हाम्रा सन्तानहरू हुन् कि ऐतिहासिक व्यक्तित्व, के होलान् भाइ बहिनीहरू? ल, तपाईहरूले अनुमान गरेको कुरा मिल्यो कि मिलेन हेरौँ है त। ल, पक्कै पनि तपाईहरू सबैजनाले यही कुरा अनुमान गर्नुभएको थियो। हाम्रा पुर्खाहरू ऐतिहासिक व्यक्तित्व हुन् भनेर तपाईहरूले अनुमान गर्नुभएको थियो होला, त्यो पनि मिल्यो। अब अर्को प्रश्न आयो, त्यहाँ हेर्नुहोस्, तलका मध्ये कुन चाहिँ हाम्रा ऐतिहासिक व्यक्तित्व हुन्? त्यहाँ हेर्नुहोस् त, रामदेव हाम्रा ऐतिहासिक व्यक्तित्व हुन् कि होइनन्? त्यसै गरेर नान्यदेव, अनि त्यस्तै भीमदेव, अनि सहदेव। ल, यहाँ चारजना व्यक्तिहरूको नाम आयो भाइ बहिनीहरू। रामदेव, नान्यदेव, भीमदेव, सहदेव। अनुमान गर्नुहोस् त, यी चारजना मध्ये कुन चाहिँ होलान् नेपालका ऐतिहासिक व्यक्तित्व हामीले थाहा पाएका? ल, नान्यदेव। तपाईहरूले नान्यदेवको विषयमा थाहा पाउनु भएको छ कि छैन? हालको पूर्वी तराईको
भागमा अर्थात् हालको पूर्वी तराईमा सिम्रौनगढ भन्ने एउटा राज्य थियो। भाइ बहिनीहरू, आजभन्दा केही वर्ष अगाडि, केही वर्ष भनेको केही 100 वर्ष अगाडि 13औं 14औं शताब्दीतिर 12औं शताब्दीतिर सिम्रौनगढ भन्ने राज्य थियो। हो, त्यो सिम्रौनगढ राज्यको स्थापना गर्ने राजाको नाम नान्यदेव हो। संस्थापक राजाको नाम नान्यदेव हो। त्यसैले नान्यदेवलाई हामी ऐतिहासिक व्यक्तित्व मान्छौँ। उहाँ नेपालको ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। भाइ बहिनीहरू, हामीले ऐतिहासिक व्यक्तित्वहरू चिन्नका लागि के गर्नुपर्छ, के गर्नु पर्ला है? किताब पढ्नुपर्छ हो कि होइन? शिलालेख पढ्नुपर्छ त्यो हो कि होइन? अनि त्यसै गरेर अरूलाई सोध्नुपर्छ हो कि होइन? वा माथिका सबै काम गर्नुपर्छ? यिनीमध्ये के गर्नु पर्ला भाइ बहिनीहरू? हामीले किताब पढ्नुपर्छ कि शिलालेख पढ्नुपर्छ कि अरूलाई सोध्नुपर्छ कि वा माथिका तीनवटै काम गर्नुपर्छ त? अनुमान गर्नुहोस्। गर्नुभयो? ल, माथिका सबै काम गर्नुपर्छ हो भाइ बहिनीहरू। हामीले किताब पढ्ने, शिलालेख पढ्ने, अरूलाई सोध्ने, पत्र पत्रिका पढ्ने, खोजी गर्ने गरेर ऐतिहासिक व्यक्तित्वहरूको विषयमा जानकारी पाउन, सहभागी हुन, जानकारी पाउन सक्छौँ। यसमा पनि तपाईहरू सहभागी हुनुभयो। अब ल हेर्नुहोस् है, ढुङ्गामा लेखेर राखिएको कुरालाई के भनिन्छ? के भनिदो रहेछ है त? शिलालेख। अनुमान गर्दै जानुहोस् है। ताम्रपत्र, चिठी पत्र अथवा भोजपत्र। यसमध्ये हेर्नुहोस् त, शिलालेख, ताम्रपत्र, चिठी पत्र वा भोजपत्र मध्ये के भनिन्छ होला ढुङ्गामा लेखेकोलाई? ल हेरौँ है त। शिलालेख। यो तपाईहरूले पक्कै पनि अनुमान गर्नुभएको थियो होला। ल हेर्नुहोस्, ऐतिहासिक व्यक्तित्व बन्नका लागि के गर्नुपर्छ? यो त यही देखियो। ल यो मैले झिक्छु अनि ल तपाईहरूले अनुमान गर्नुहोस् त त्यो प्रश्नको उत्तर। ऐतिहासिक व्यक्तित्व बन्नको लागि के गर्नुपर्छ? दुःख परेका मानिसहरूलाई सहयोग गर्नुपर्छ, धेरै मानिसको हित हुने काम गर्नुपर्छ, अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनुपर्छ अथवा माथिका सबै काम गर्नुपर्छ। यो तपाईहरूले पक्कै पनि अनुमान गरेर मिलाउनु भुल। हेर्नुहोस् त, माथिका सबै काम गर्नुपर्छ। ल भाइ बहिनीहरू, अहिले हामीले सहभागितामूलक एउटा क्रियाकलाप गऱ्यौँ। तपाईहरू सक्रिय रूपमा सहभागी हुनुभयो। अब हामीले किताब पढ्छौँ र बुझ्छौँ है। तपाईँ किताबमा हेर्नुहोस् त, किताब पल्टाउनुहोस् त। खोइ हो। ल पाठ 2 हाम्रा समुदायका ऐतिहासिक व्यक्तित्वहरू भन्ने पाठमा छलफल गर्छौँ। ल हेर्नुहोस् त, विद्यालयमा सामाजिक अध्ययन विषयका शिक्षकले एक परियोजना कार्य दिनुभएको थियो। उक्त कार्य अन्तर्गत विद्यार्थीहरूले आफ्नो समुदायको ऐतिहासिक व्यक्तित्वको खोजी गर्नुपर्ने थियो। विद्यार्थीहरूले समुदायमा गएर खोजी गर्नुपर्ने थियो। तपाईहरूले पनि गर्नुहुन्छ होला नि सामुदायिक कार्य, परियोजना कार्य। सोही कार्यका निम्ति कक्षा 5 की पुष्पा आफ्नो समुदायमा गएर विभिन्न ऐतिहासिक व्यक्तित्वहरूको खोजी गरी त्यसको विवरण यसरी लेखेर ल्याइन्। ल पुष्पाले लेखेको विवरण पढौँ है। तपाईहरूले पनि यस्तै गरेर विवरण लेख्नु होला। ल शीर्षक के दिइन् त पुष्पाले? हाम्रो समुदायका ऐतिहासिक व्यक्तित्वहरू। ल तपाईहरूले पनि यस्तै गरेर शीर्षक दिनु होला। हाम्रो गाउँमा मैया छेत्री नामकी एक महिला हुनुहुन्थ्यो। उहाँ 20 वर्ष अघि नै बितिसक्नुभयो। उहाँले हाम्रो गाउँको मन्दिरको छाना आफ्नै खर्च लगाएर मर्मत गराउनु भएको रहेछ। हेर्नुहोस् त कत्रो ठुलो योगदान दिनुभएको रहेछ। तपाईँको गाउँमा पनि हुनुहुन्छ होला नि त्यस्ता व्यक्तित्वहरू। तपाईहरूले उहाँहरूको विषयमा खोजी गर्नु होला। उक्त कुरा मन्दिरको भित्तामा राखिएको शिलालेखमा लेखिएको छ। गाउँका मानिसहरू आज पनि उहाँलाई सम्झिरहन्छन्। यहाँ हेर्नुहोस् त, यी शिलालेख हो। पुष्पाले त्यही शिलालेख हेरिराख्नु भएको छ। अब अर्को छ है, पुष्पाले लेखेर ल्याएको कुरा। जगमान गुरुङ हाम्रो गाउँका एक असल व्यक्ति हुन्। उनी गाउँघरका सबैलाई सहयोग गर्थे।
उनले 2063 सालको जनआन्दोलनमा सहभागी भई लोकतन्त्र ल्याउन सहयोग गरे। आन्दोलनमा गोली लागेर उनका दुवै आँखा गुमे, तर पनि देशमा लोकतन्त्र आएको हुनाले उनी खुसी छन्। यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ भाइ बहिनीहरू हाम्रो समाजमा। यो आन्दोलनहरूमा सहभागी हुने, गोली लागेका उहाँहरू सबैजना हाम्रा ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ। तपाईहरूले पनि यस्ता हाम्रो गाउँका, हाम्रो समाजका, तपाईहरूको गाउँमा भएका, तपाईहरूको समाजमा भएका व्यक्तित्वहरूका विषयमा खोजी गर्नुहोला है त। हुन्छ। अहिले पुष्पाले दुईजना व्यक्तित्वको विषयमा लेखेको कुरा हामीले थाहा पायौँ। कस कसको विषयमा? एउटा मैया क्षेत्री अनि अर्को जगमान गुरुङ। ल हेर्नुहोस् त, दुईजनाको विषयमा लेखेको कुरा हामीले थाहा पायौँ। अब त्यही किताबमा हेर्नुहोस् है, तपाईहरूले मैया क्षेत्री र जगमान गुरुङको योगदानको विषयमा थाहा पाउनुभयो नि। मैया क्षेत्रीले मन्दिरको छाना आफ्नै खर्चमा मर्मत गराउनु भएको रहेछ भने जगमान गुरुङले नेपालमा लोकतन्त्र ल्याउनको लागि आन्दोलनमा सहभागी हुनुभएको रहेछ र उहाँका दुईटै आँखा त्यो आन्दोलनमा गुमेका रहेछन् भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब अर्को कुरा गरौँ है त। ल हेर्नुहोस् त, त्यहाँ शालिक देख्नुभयो है तपाईँहरूले? ल त्यो शालिकको विषयमा पनि कुराकानी गरौँला। यता हेर्नुहोस् है त, पुष्पाले खोजेर ल्याएको कुराको विषयमा छलफल गर्छौँ। हाम्रो विद्यालयको चौरमा एउटा शालिक छ। उक्त शालिक अहमद हसनको हो। अहमद हसनले हाम्रो गाउँमा विद्यालय बनाउन जग्गा दान गरेका थिए। हाम्रो विद्यालय उनले नै स्थापना गरेका हुन्। यहाँ हेर्नुहोस् है, फेरि तपाईँहरू नझुक्किनु होला नि। यो शालिक अहमद हसनको हो भनेर नझुक्किनु होला, त्यो होइन। यो शालिक अहमद हसनको होइन भाइ बहिनीहरू, यो अरनिकोको शालिक हो। शालिकको नमुना देखाउनको लागि मात्रै यहाँ यो शालिक राखिएको हो। अरनिको भनेको पनि नेपालको ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यो पुष्पाले खोजेकोमा विद्यालयको, तपाईँहरूको विद्यालयमा पनि कुनै त्यस्ता शालिकहरू होलान्। तपाईहरूको विद्यालय बनाउन पनि कसैले योगदान दिनुभएको होला। पुष्पाको विद्यालय बनाउनको लागि त अहमद हसनले योगदान दिनुभएको रहेछ। तपाईँको विद्यालय बनाउन पनि कसैले योगदान दिनुभएको होला नि। हो, त्यस्ता व्यक्तित्वहरू पनि ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ। भाइ बहिनीहरू, हामीले अहिले के कुराकानी गऱ्यौँ सम्झिनु भएको छ? हेर्नुहोस् है, आजको कक्षामा हामीले विभिन्न क्रियाकलापहरू गऱ्यौँ भाइ बहिनीहरू। सुरुमा हामीले एउटा कविता सुन्यौँ। त्यो कविता के को विषयमा थियो? हो, ऐतिहासिक व्यक्तित्वहरूको विषयमा कविता थियो। त्यो कविता सुन्यौँ अनि त्यसै गरेर ऐतिहासिक व्यक्तित्वको परिचय पनि पायौँ। कस्ता व्यक्तिलाई ऐतिहासिक व्यक्तित्व भन्ने भनेर पनि हामीले छलफल गऱ्यौँ। अनि ऐतिहासिक व्यक्तित्व भन्दा हामीले हाम्रो समाज र देशको लागि योगदान दिएका व्यक्तिहरूलाई ऐतिहासिक व्यक्तित्व भनिन्छ भनेर पनि कुराकानी गऱ्यौँ। उहाँहरू पहिलेका व्यक्ति पनि हुन सक्नुहुन्छ, अहिलेका व्यक्ति पनि हुन सक्नुहुन्छ भनेर पनि हामीले कुराकानी गऱ्यौँ र केही ऐतिहासिक व्यक्तित्वहरूका तस्बिर पनि हेऱ्यौँ। अनि त्यस्तै गरेर ऐतिहासिक व्यक्तित्व बन्नका लागि के गर्नु पर्ला भनेर पनि छलफल गऱ्यौँ भाइ बहिनीहरू। आफ्नो स्वार्थलाई त्याग्नुपर्छ, अरूको हितमा काम गर्नुपर्छ, आफूले अन्याय गर्नु हुँदैन, अरूलाई अन्याय हुन पनि दिनु हुँदैन, समाजको लागि योगदान दिनुपर्छ, देशको लागि योगदान दिनुपर्छ, त्यसपछि ऐतिहासिक व्यक्तित्व बनिन्छ भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ भाइ बहिनीहरू। त्यसै गरेर हामी एउटा अभ्यासमा पनि सहभागी भयौँ। तपाईहरू पनि यो अभ्यासमा सक्रिय रूपमा सहभागी हुनुभयो। अनि त्यसै गरेर हामीले किताब पढ्यौँ। किताबमा एउटा परियोजना कार्य गरेको उदाहरण दिइएको छ।
कसले गरेको? कक्षा 5 मा पढ्ने पुष्पाले परियोजना कार्य गरेको। के सम्बन्धी छ परियोजना कार्य? हो, ऐतिहासिक व्यक्तित्वको विषयमा खोजी गर्ने भनेर र त्यो परियोजना कार्यमा त्यो समाजका पुष्पाको समुदायका 3 जना व्यक्तित्वहरू र ती 3 जना व्यक्तिहरूले पुष्पाको समाजको लागि, त्यो समुदायको लागि योगदान दिएको कुरा उल्लेख गरिएको छ। एकजनाले मन्दिर बनाउन योगदान दिनुभयो, अर्को जनाले यो नेपालमा प्रजातन्त्र र लोकतन्त्र स्थापनाको लागि योगदान दिनुभयो भने अर्को जनाले विद्यालय बनाउनको लागि योगदान दिनुभयो। ल त भाइ बहिनीहरू, हामीले यति कुराकानी गऱ्यौँ। अब तपाईहरू एकचोटि फेरि स्क्रिनमा हेर्नुहोस् त। हामी अब आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। तपाईको लागि एउटा प्रश्न छ। तपाईको समुदायका ऐतिहासिक व्यक्तित्वहरू खोजी गरी उहाँहरूको नाम र योगदानलाई तालिकामा लेख्नुहोस्। एउटा कापीमा तालिका बनाउनु होला र त्यो तालिकामा एकापट्टि उहाँहरूको नाम र अर्कोपट्टि उहाँहरूको योगदान लेख्नु होला र आफ्ना शिक्षकलाई, अभिभावकलाई, दाजु दिदीलाई वा अरू कोही जान्ने व्यक्तिहरूलाई देखाउनु होला है त भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, यो छलफल सँगसँगै आजको कक्षा यही अन्त्य गरौँ। फेरि अर्को दिन अर्को विषयवस्तुका साथ भेटौँला। हस्त नमस्ते।